तिहारको समयमा सजावटका लागि प्रयोग हुने सयपत्री र मखमली फुलको माला बिक्रीमा यसपटक कमी आएको छ। प्राकृतिक मालाको तुलनामा सुलभ दर र सहजै कृत्रिम माला उपलब्ध हुन थालेपछि कृत्रिम मालाप्रतिको आकर्षण बढ्दै गएको हो। यस वर्ष पनि तिहारलाई लक्षित गरी नेपाली बजारमा हजारौँ कृत्रिम माला भित्राइएको छ। अहिले बजार नै कृत्रिम मालाले ढाकिएको छ भन्दा अतिशयोक्ति नहोला। सस्तोका साथै चाँडै नबिग्रिने र जोखिम समेत कम हुने भएकोले तिहारमा कृत्रिम मालाको आयात बढेको व्यापारीहरूको भनाइ छ। कृत्रिम फुल चाहिँ लङ टाइमसम्म हुन्छ है, तपाईँको राम्रो पनि हुन्छ। अहिले मानिसहरूले के गर्छ भने कृत्रिम नेचुरल फुलको साथसाथै कृत्रिम फुल पनि सजाउँछ, धेरै सजाउँछ। अहिले सजावट गर्ने हिसाबले अहिले राम्रै मान्नुपर्छ। व्यापार व्यवसाय पनि ठिकै छ, राम्रै छ पहिलाको भन्दा। घर, कार्यालय, व्यावसायिक केन्द्र लगायतका स्थानमा तिहारमा विशेष रूपले सजाउने चलन रहिआएको छ। त्यस ठाउँमा सजावट गर्न सजिलो र धेरै समय नलाग्ने हुँदा कृत्रिम मालाप्रति आकर्षण बढेको उपभोक्ताको भनाइ छ। नेचुरल जुन माला छ नि त्यसले मात्रै नभएर हामी यो पनि कुनै ठाउँमा युज गर्नुको लागि त्यो भगवान्हरूलाई कुनै ठाउँमा अलि राम्रो देखाउनुको लागि यो पनि सँगसँगै दुइटै जोडेर किन्नु आएको। व्यवसायीका अनुसार तिहारमा सबैभन्दा धेरै सयपत्रीको माला खपत हुन्छ। उनीहरूका अनुसार तिहारमा कुल खपतको 50% सयपत्री, 35% गोदावरी र 15% हिस्सा मखमलीले ओगट्ने गर्छ। स्वदेशमै सहज रूपले उत्पादन गर्न सकिने माला उत्पादनतर्फ व्यवसायीले ध्यान नपुर्याउँदा ठुलो परिणाममा माला आयात गर्नुपर्ने बाध्यता छ। अर्कोतर्फ प्राकृतिक ठाउँमा कृत्रिम मालाले बजारमा ठाउँ पाउन थालेको छ। एभेन्यूज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ गोपाल आलेमगर, काठमाडौँ।